कथाकार गुरुप्रसाद मैनाली द्वारा लिखित छिमेकी कथा। असारको महिना थियो, दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छाडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आसामहरू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट, निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाद्य चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका दिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुन्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साउको ऋणको ब्याज, वर्ष दिनलाई अन्न वस्त्र नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाद्य अलि ठट्यौला किसिमका मानिस थिए। बिर्सिक्का पढ्थे, गाउँको बुजुर्ग भन्ने घमण्ड गर्थे, मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ, धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाका दिनभर जोत्नु पर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सानी गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सहि नसक्नुभयो। पाखुरा सुकर्दै भन्यो, तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् घुमाने चोर? धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो निमर्दै भने, कस्तो मिचा भोटिए रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर र सुर उड्कन्छ? गुमानेको कन्सिरी अघि नै तातिसकेको थियो। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजु किन हट थियो। दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ताक्रेहरूले चक्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अगोरसँग बाँझ्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र तिन दिनसम्म सिडीमा जाग थियो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरु काटे नेवारको सुर्तीको ढाकर चोर्दा मानबेरे द्वारेले गोर्खे लौरी कसेर चोरमा लडाएको कसको बाउलाई नि गमकन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आँटे पर्यो। पहिले एक दुई दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपटसँग भङ्ग्रे ज्वरो आउँथ्यो। चार पाँच दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। आठ दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवदेउताको दोष थियो भन्थ्यो। देवदेउताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाभै सुतर भयो। गाउँका थानीको पूजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ।
भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो, गाउँका सारा मानिस जम्मा भयो, तर करेसो जोडिएको धन्जी त्यहाँ आएन। जान्नेले पनि देवीको दोष देखायो, सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी, बिचरी झन्नै खुस्की थिए बाँची। त्यसपछि धन्जितेलाई समात्यो। तिन दिनपछि स्वास्नी चाहिँ लडी, एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर ज्वरोको तोडले धन्जिते बराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोतर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फुएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु स्वास्नी समेत थला परेपछि गुमानेको चित्त रहन सकेन। उसले विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भन्नु, जहाँ पनि बस्ने न हो। दिन दशा आपद विपद कसले पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै गाउँमा बढेर यो उमेर भयो, दौतोरी हो, यस्तो आपतमा पनि देखेको नदेखी गरे पाप लाग्दैन। गुमाने धन्जिते कहाँ पुग्यो, गाई बाख्रा फुएर पाखातिर लगाइदियो। धन्जिते मुडो लडे चाहिँ उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन, ओड्ने ओछ्याउने फेरिदियो। गुमाने लिफ एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशा मरुसाउ आइपुग्यो। एक बिहानै आशा मरुलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साउ, पसलमा बर्खे मालटाल छैन, दुबै दिनलाई स्वर जाय डेन्टिस कि, छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब भारी खेप्न, रोज रुपियाँ दिन्छ लाटा, के रुपियाँको लोभ देखाउँछु साउ, गरिब छु, निमेक मजदुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निज भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन, तिमी त ठमठम्ती छौ र रुपियाँको ढाक देखाउँछौ। धन्जितेका झैँ चार दिन अन्न नपानी भएर लड्नु परे थाहा पाउने थियो इस छिमेकी। अस्ति चौटारामा झन्नैले मारे थियो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो। एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै, झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ। आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कति सुनेका छौ। माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको तादो छिन्ने बित्तिकै सबै भताभङ्ग हुन्छ। आशामरु र गुमेनीको खलबल सुनेर धन्जितेले आँखा उगार्यो। धन्जितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई, म मार्छ कि कान्जा, तँ कहिले आइस, पाँच दिन भयो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ, गाई बाख्रा भोक भोकै कराउन थाले, बिजोग हेर्न सकिन दौडेर आए, तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ, पोलेको घाउमा नुन नछार कान्जा, म अधाम हो क्षमा गर। धन्जिते हिँडुल गर्न लाग्यो, गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदख्याई गरेको सुन्यो भने धन्जिते झगडा गर्न अघि सर्छ।